ल वेलकम टु अ न्यू ब्लग। गुड मर्निङ सबैजनालाई। अन्त डियर फ्रम क्यानाडा, घरबाट घर होइन कामबाट घर जाँदै। सो गुड मर्निङ। आज जनवरी 10 होइन त। ल क्यानाडा आएको 2 वर्ष भयो होइन त। 2 वर्षमा के भयो त ल सबै राम्ररी भनिदिन्छ है त मजाले। के गर्ने के नगर्ने आउँदै हुनुहुन्छ भने यहाँ कोलाई जान्न मन छ के हुन्छ यहाँ भन्ने कुरो होइन त। 2 वर्ष अगाडि जनवरी 4 मा ल्यान्ड गरेको हो। धेरै सपना बोकेर आएको नेपालबाट। धेरैभन्दा नि धेरै किनकि सबै नेपालीको सपना त विदेश आएरै पुरा हुन्छ नि त। अब आइयो लगभग जनवरी 4 मा ल्यान्ड गरियो। पुरै खतरै गर्छु भनेर आएको हो। म जस्तै धेरै आउनु भएको थियो। अब हामी आउने बेला जनवरी भनेपछि यस्तै हिउँ परिरहेको थियो। म आउन आदिन नि धेरै हिउँ परिरहेको थियो, जाडो थियो। आइयो खतरै के गरिन्छ भनेर आइयो। यहाँ रियालिटीले गाला झाममा हान्दाखेरि नमिठो भयो। लगभग के भन्ने 7 महिना काम पाइएन। 7 महिना काम पाइएन। काम नपाएपछि के हुन्छ? रुम रेन्ट तिर्न सकिन्थेन। अब काम नभएपछि त पैसा त मगाउनु पर्यो होइन त। अब म जस्तै धेरैको काम थिएन, म मात्रै त होइन धेरैको काम थिएन। अब डिसेम्बरमा आएको यो जाडा काम खोज्न जाने कुरो नि भएन। काम खोज्न गए नि कहाँ पाइन्थ्यो र भरै। 7 महिना काम गरेन। अब महिना मरेपछि दाइलाई भन्नु। अब घर त के भन्नु होइन। महिनाको लगभग 1 लाख रुपियाँ त चाहिन्थ्यो होइन त। 50-60 हजार रुम रेन्ट थियो। यता गर्दा होइन त्यति त लाउ त। अब अब हुन त अब भगवान् जस्तो दाइ पाएको थिएँ के अरे। पाएको थिएँ मतलब पाछु। अब घर परिवार पनि राम्रै हो। घर भन्न त सकिएन, दाइ त बाहिर हुनुहुन्थ्यो। दाइलाई भन्थे होइन टेन्सन नगर भाइ पढ मजाले भन्नुहुन्थ्यो। तर क्या गर्नु अब टेन्सन नगर भने नि मलाई त अब मेरो पीडा त थियो नि त मना त। अब दाइले त्यति भनिदिनु नि सबभन्दा ठुलो कुरो हो। अब महिना मरेपछि मैले पाउँथेँ त्यस्तो दुःख त पाएको होइन। तर मनको दुःख क्या नि त नि। अब काम पाइएन। अब पैसा पठाउन आएको, पैसा मगाउँदाखेरि त कसलाई रमाइलो लाउँछ र भरै। अब म जस्तो धेरैले पठाउनु भएको के अरे मगाएको हो। म एक्लै चाहिँ थिएन है। फेरि मैले मात्र दुःख पाएँ लाउन्न भनेको होइन। म जस्तो धेरैले पाउनु भयो हो। अब 7 महिना त लगभग कहिलेकाहीँ डिप्रेसनमा गइयो। डिप्रेसन भनेर अब मन त मरो नि त। मन त कस्तो हुन्थ्यो गाँठे। अब घर पठाउन नसक्ने होइन। त्यस्तो चाहिएर लाउन लोनै तिर्न नपरे नि। अब बाउ लाउन्न भन्न आफूलाई हुन्छ नि त के गर्न आएको। अब यस्तो हो। नेपाल हुनुजरी के थियो एउटा आशा त थियो नि। विदेश गएपछि त राम्रा दिन आउँछन् हामीले नि गरिन्छ भन्ने थियो नि त। अब विदेश आएपछि त अब कहाँ जाने त। अब नेपाल फर्केर जाने कुरो नि भएन। 2-3 महिनामै लाउन भयो। यस्ता जब भन्दा त जान्छु भन्ने नि भयो। म जस्तो धेरै कति 2-4 जना फर्किन नि फर्कियो होला। साह्रै भयो। त्यस पछाडि अब भगवान् त छन्। बिस्तारै अब समर लाउला। त्यही नि आज कामको पत्तो थिएन। बिस्तारै सानो काम पाइयो होइन त। सानो काम पाइयो। भाडासाडा तिर्न थाल्यो अलिअलि। आफैले कलेज पनि थियो। फेरि फी तिर्ने बेला आउला होइन। 1 वर्षको तिरेर आएको। अब अर्को वर्षको त तिर्न पर्यो 10 लाख खन्ती। पैसा त छैन। अब घर आएर के भन्नु कसलाई भन्नु। दाइले त अब दाइ भनिहाल्ने दा टेन्सन नगर भन्नुहुन्थ्यो। त्यही नि अब आफूलाई त मना त कस्तो पोल्थ्यो नि गाँठे। ओहो लाउन अब सधैँ कति भन्नु हो दाइलाई नि कति गर्ने यार ओहो हुन्थ्यो। त्यस पछाडि ब्रेक ल्याइयो। ब्रेकमा काम थिएन। काम पाइने पत्तो पनि थिएन। त्यही नि अब ब्रेकमा काम गरेर फी तिरेला भनेर 4 महिना ब्रेक ल्याइयो। भगवान् कृपाले काम नि पाइयो। जहाँ अहिले गरेर आऊ त्यही काम पाओ। जसो तसो 4 महिना काम गरियो यताउता गरेर। त्यस पछाडि फी नि जुटाइयो होइन। फी नि जुटाइयो मतलब अब 4 महिनामै जुटेको फी त होइन। जे होस् आधा लगभग 4-5 हजार पहिला तिर्रियो। 2-3 हजार थियो अलिअलि जे होस् तिर्रियो।
अब त्यस पछाडि कलेज जान लाग्यो, कलेज सुरु भयो, काम नि गर्न लाग्यो, अलिअलि घर नि पठाउन लाग्यो, अलिअलि त खै पठाइएन क्या, अलिअलि जे होस् हुन्छ नि तल माथि दायाँ बायाँ अलिअलि। त्यस पछाडि गरियो। अब गरेका गल्ती के त होइन त, 7 महिना काम नपाउँ त सबभन्दा ठुलो गल्ती गरेको। धेरै सोच्ने, ओभर थिङ्क। अब त्यो त जो नि हुन्छ त्यही नि, आत्तिन चाहिँ हुन्न होइन। आएका नआएका सबैलाई थाहा होला, जे भयो नि आत्तिन चाहिँ हुन्न। धेरै आत्तियो, अब आफ्नो मेन्टल हेल्थ पनि हल्का खराब गरियो। किनकि कसरी खराब भयो भन्दा नि एउटा कुरा त पाइन तुइको यहाँ जाडा काम नि नपाइयो, काम पाइएन त ठिकै छ, तर जाडो अति हुने, विन्टरको डिप्रेसन भयो, घर पठाइएन। अब कतिलाई आशा थियो त्यो नि भएन होइन, कतिलाई अब नमस्कारदेखि लगभग ढोनी गरियो, त्यही नि भएन हुन त। अब त्यस पनि नो रिग्रेट्स, केही फरक परेन। त्यसपछि दामी तरिकाले दुःख गरियो, दुःख गरे अनुसारले राम्रै भयो भनौँ होइन। राम्रो हुँदै गयो बिस्तारै। 1 महिना अगाडि कलेज पनि सकियो होइन, राम्रै होला। अब वर्क परमिट अप्लाई गरेको त नि होला नहोला ठिकै छ, पिआर होला नहोला ठिकै छ, जाम्ला फर्केर त्यसमा नि धेरै सोच्न चाहिँ हुन्न होइन। पहिलोचोटि हो नि त सबै जिउनी मतलब भन्न खोजेको सबैको यो त फर्स्ट टाइम हो नि त, कोही त दोस्रोचोटि बाँचेर आएका त होइन। सो जिन्दगीलाई बग्न दिनुपर्छ, जिन्दगीलाई नि जिन्दगी जस्तो हुन दिनुपर्छ। छिटो गरेर त कुर्छु अब होइन, हातमा गएको कुरा त गर्न पर्यो, कतिको कुरा त गरेन पनि थाहा थियो होइन। अब म त कान्छो होइन, गर्नुपर्ने के हो। अब दाइले त पहिल्यै भन्नु नि त, दाइले आमाले त यस्तो गर्नुपर्छ होइन। हाम्रो टिचरहरूले नि त भन्न त पढा केटारी हो, पढेसी हुन्छ। अब सबैलाई थाहा थियो नि त, गर्न त सकिन्न कति कुरा त होइन। अब जे लेखाएको छ त्यही हुने हो भन्दा नि हातमा भएको जति सकिन्छ त्यति गरेकै हो होइन, गर्न सक्ने गरेकै हो होइन। सबै अब पढेर ठुलो भएर डक्टरै हुनुपर्ने त होइन क्या रे होइन। हुन त पर्ने हो, ठुलै मान्छे हुनुपर्ने हो, राम्ररी पढाएर होइन। अब बाबाआमाको नाम ठुलो राख्नु पर्ने हो। सकिन्न, सबैजनाले सकिन्न, जति सकिन्छ त्यति गर्ने त हो नि। अब त्यस पछाडि त्यही हो, साथीभाइ बनाइयो होइन, समरमा रमाइलो नि गरियो, कति साथी बनाइयो, कति साथीलाई हेल्प गरियो होइन। हेल्प गरियो मतलब सकिन्छ गरियो। आफूलाई नि कसैले हेल्प गरेका हुन्, मलाई नि लगाइदिएका हुन्, यस्तो छ भनेर होइन। त्यसमा सधैँभरि आभारी छु र त्यसमा आभारी हुनुपर्छ। र तँ कहिले भुल्न नि हुन्न क्या, गुण लगाएको भुल्न हुन्न भनेर सम्झेर बस्ने होइन। अरूलाई पनि त्यस्तै गुण लगाइदिनु पऱ्यो, अरूलाई पनि त्यस्तै सहयोग गर्नु पऱ्यो, त्यसरी हो क्या सम्झिने। जोबाट हेल्प पाएको उसैलाई गर्नुपर्छ भन्ने छैन, गर्न नि पर्ने हो, तर अरूलाई नि गर्न पर्यो नि त। आफूले त पाइयो के अरे, आफ्नो त बनाउ के अरे भनेर नि भएन। सकेसम्म चाहिँ गरियो 1-2जनालाई होइन, यस्तो भनेर लाइयो, यतापट्टि फोन उतापट्टि काम छ उतापट्टि लाइयो होइन। साथीभाइ राम्रो पाइयो, भाइहरू दामी छन्, सबै दामी छन्, सबैले माया गर्ने साथीभाइ पाइयो। त्योभन्दा धेरै के चाहिने हो र होइन। माया गर्ने साथीभाइ पाइयो, त्योभन्दा के चाहियो र। तर हो त्यहाँ रातो बोले है 13 बजे किन चट्टै आउन ल। अब फेरि कहाँ थिएँ, यस्तै छ देशमा। अब के गर्ने, अब देशमा नि अब दुःख पारै आएको भन्दा नि अब देशमा त के दुःख पाइयो र। अरू त अब त्यही हो होइन। त्यो विदेश भनेको जहाँ नि त्यही हो। अब विद्यार्थी लाइफ मतलब एज अ इन्टरनेसनल स्टुडेन्ट जहाँबाट आए पनि दुःखै छ। दुःख त छ क्या, अब ज्ञान त नि अब सबैलाई छ। अब दुःखै मात्र होइन, अब पोजिटिभ पनि कति कुरा छ होइन। गर्न सके गरिन्छ होइन। अब यहाँको पे अलि ठिकै छ, बचाउन सक्नु पर्यो, जान्न पर्यो नि त होइन। अब कमाइ मात्रै भएर नि हुन्न है। अब इफ यु डोन्ट नो हाउ टु सेभ त्यो भएन है, त्यो कामै भएन। सो अब पोजिटिभ हेर्ने भने धेरै पोजिटिभ पनि छ, नेगेटिभ हेर्ने भने त अब यति पैसाको लागि अब दिनदिनै काममा आओ गयो सुतो, यही त छ जिन्दगी त होइन। तर अब चाहिँ नि आफूले गर्दा आफ्नो परिवारको अलिकति भए नि खुसी हुन्छन् होइन। त्यही पैसाले भयो नि भने अब त्यसको लागि नि अब छोरो मान्छे हो, गर्न त पर्यो
अब छोरा मान्छेले मात्र होइन अब छोरा मान्छेले गर्ने हामीले नि गरेछौँ भन्नु होला छोरी मान्छेले फेरि हजुरहरूले पनि गर्नुहुन्छ तर हामी त ज्ञान त नि सानैदेखि अब हुर्किँदै यही सुनेर हुर्किएको अब मना यही छ अब आफूले त घर पाल्ने हो अब घर परिवार आफ्नो बनेको पछि आउने परिवार छोराछोरी यही त सुनेको यही त हो अब साइकलै यही हो होइन अब त अहिले त धेरै अब छोरी मान्छे नै आउनुहुन्छ गर्नुहुन्छ गर्नु त आहा सबैजनाले गर्ने दुईजनाले नै हो स्ट्रगल जम्मैले गर्ने हो अब यस्तै छ अब के भनौँ अब 7 महिनापछि काम पाइएको त्यस पछाडि अलिअलि गरिरहेको हो सेभिङ गर्न जान्ने हो अब अलिअलि त नेपालमा पनि जान्ने थियो त नेपालमा त कहाँ अब डुलेर जस्तो त हुन्न यहाँ त गर्नु पर्यो सेभिङ नगरेर त अब त्यो अब स्यालेरी कति मिनिमम वेजमा त अब यत्रो कहाँ सकिन्छ त अब घर पठाउन अब चाहिँ नि फी तिर्न त कहाँ सकिन्छ त सेभ गर्न सक्नु पर्यो नि होइन सेभ गरियो ब्लेस्ड विथ गुड पिपल्स होइन सर्कल राम्रो बनाउनु पर्यो यहाँ आएर अब टेढो टेढो हुनुहुन्छ भने नि अलि सुध्रेर आउनु होला टेढो टेढो भन्न खोजेको अब म हिउँ भन्ने छ भने त उतै बस्नुहोस् होइन यहाँ आएर गर्न भएन गरे नि हो केही भएन हुन त तर त्यस्तो ठुलो हुन त किन पर्दैन यहाँ आएर होइन यो अब त्यस्तो ठुलो त नहुन्न त्यही सानै हुनु सानै कुरा गरौँ भन्छु म त कोही कोही त ठुला कुरा गर्ने हुनुहुन्छ गर्नुहोस् केही भएन त्यसमा पनि तर सबैलाई मनपर्ने त राम्रो मिठो बोल्ने सानै हुने सानै कुरा गर्ने मनपर्छ भने ठुलो कुरा गरेर के हार्ने हो र 2 दिनकै जिन्दगानी हो मरेरै जाने हो के ल्याएर आइएको थियो र त्यही नि ल अर्को कुरा के हो भने दिमागलाई शान्त राख्न जान्न पर्दो रहेछ यता हाँसी शान्त मतलब अब अलिअलि त तलमाथि जिन्दगी यहाँ भइरहेको छ तर के बुझ्नु पर्यो भने अब दिस टाइम विल चेन्ज भन्न खोजेको अब सधैँभरि त एकै नास्ता केही पनि हुँदैन नि त होइन त सधैँभरि एकै नास्ता त केही हुँदैन न हाम्रो जवानी हुन्छ न जिन्दगानी हुन्छ न दिन हुन्छ न रात हुन्छ होइन रात पनि सधैँभरि हुन्न दिन पनि सधैँभरि हुन्न सो अब दुःखै छ भने अलि उता सुख छ भन्ने पनि थाहा पाउनु पर्यो अब सुख छ भने अलि उताखेरि रुन नि पर्न सक्छ यस्तो हुनसक्छ भन्न पर्यो दुःख सुख जिन्दगी त्यही हो नामको जिन्दगीको नामै दुःख सुख हो सो सुखमा पनि धेरै मात्तिन भएन सुखमा खुसी हुन पर्यो दुःखमा मात्तिन भएन धेरै दुःखी हुन भएन दुःखी भएर आफ्नो मेन्टल हेल्थ होइन उनै बर्बादै पार्नु नि हुन्न क्या ला हुन्न नि यत्रो भयो मसँग त मलाई त यत्रो भयो भन्न नि भएन कसैको रिस डा धेरै नराखौँ होइन अब हामीलाई त कति रमाइलो हामी छ म कहाँ हो जान लागेको कि बाबा गाडीले हाने त मरिन्छ गाँठे किन भन्न त नहुने हो उहाँ पनि महिलै हुने छ कि फेरि उनीहरू महिलाहरूलाई त के हार्ने हो गाँठे ठिकै छ अब हजुर नबोको होला अब हजुरलाई नि राम्रै छ राम्रै होस् राम्ररी जानु होला ठोक्किनु होला फेरि नठोक्किकन जानुहोस् हजुरका नि को होला नि परिवार हुने हाम्रा नि छन् क्या फेरि हामीलाई ला भने नि त हामीलाई रुनिन त खान कर चट्टै अब त्यही भएर हेरेर त हिँडामै गाँठे अब कहाँ थिएँ म अब यही हो जिन्दगी यही हो अब कति दिन अब दुःखमा नि बिताइयो यहाँ कति सुखमा नि बिताइयो साथीभाइ बनाइयो यही त हो नि अब गाउँ यसो हेरियो विदेश कस्तो रहेछ नि देखियो होइन अब कस्तो रहेछ भन्दा नि नुहाकालाई त के भनौँ र आकाल त देखिहाले भोगिहाले अब चाहिने नुहाकालाई भन्न चाहन्छु अब जति पनि आउँदै हुनुहुन्छ आउन मन छ कतिलाई छ सबैलाई छ होइन देशकै स्थिति त अब देखेकै छ गरे सबैलाई मन छ अब विदेशमै आएर सबै हुने नि होइन केही होइन अब नआएर हुने नि होइन गरेकाले अब विदेशमा आएकाले गरेकै देख्नु भयो घरै बनाएको गडेरी किनेको देख्नु भयो होइन अब त्यही हो अब त्यही गर्नलाई अब धेरै ठुलो सपना बोकेर चाहिँ नआउनुला ब्याट्टै यहाँसित हुन्छ भनेर त हुन्न होइन अब बिस्तारै हुन्छ विदेशमा नहुने नि होइन काम गरे हुन्छ तर दुःख गर्न सक्नु पर्यो होइन दुःख गर्न सक्नु पर्यो अब फेरि दुःख गर्न सक्नु पर्यो भनेर यहाँ र मरि मिट्टी नि गर्नुहुन्न है फेरि पाएँ भन्दैमा लाउन्न नि 7 दिन
लाउजा रन्का बुधे रन्का 15 घन्टा 16 घन्टा 4 घन्टा सुतेर नि केही हुन्न। त्यो पैसा भन्ने कुरा जिन्दगीभरिलाई नै तिर्ने हो। बिल मतलब जिन्दगीभर अब तिर्दै बस्ने हो कि त पैसा त कमाउने तिर्ने कमाउने तिर्ने त हो। तर एउटा सर्टेन पोइन्टमा आइसकेपछि कस्तो हुन्छ भने पैसा सबैसँग हुन्छ, कमाइन्छ, गरिन्छ होइन। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या। अब यही जवानी अहिले हो ल हुन्न भनेर मरि हत्ते गर्ने भने नि फेरि आफ्नो के हुन्छ, त्यो के हुन्छ भन्दाखेरि अब 30-35 वर्षमै फेरि खेसा पुतली भइन नि सकिन्छ होइन। अब त्यो बाँचे त चाहिने हो नि पैसा, मरेपछि किन चाहियो त पैसा। सो जातिपित्ती नि गर्न भएन, ठिकठाक गर्नु पऱ्यो आफूलाई। अब राख्नु त पऱ्यो नि त गोल कति हो के हो यस्तो भनेर यति भए पुग्छ होइन भन्ने त हुनु पऱ्यो नि त। चाहिने रन्का बुद्धे गर्ने हो, यता नि गर्ने हो उता नि गर्ने हो, 5वटा नि गर्ने हो 6वटा नि गर्ने हो भनेर त भएन। ठिक्कै गर्नु होला। त्यति धेरै पैसा नि चाहिन्न हो जिन्दगानीमा, मरिलानी के छ र। त्यही एउटा घर हो, घर एउटा चाहिने त्यही अलिअलि के त हो। अब बुढेसकाललाई त्यति धेरै पैसा नि चाहिन्न हो। बुढेसकाललाई बचाएर राख्न पर्छ। बुढेसकाललाई के गर्ने हो त्यत्रो पैसा, त्यही दुःख बिमार हुँदा हो। दुःख बिमार भइएछ भने त अब यसै चाहिन्छ उसै चाहिन्छ पैसा त होइन। तर अब दुःख बिमार नहुनलाई अहिलेबाट अलिकति आफ्नो स्वास्थ्यमा नि ध्यान दिनु पऱ्यो होइन। जे होस् नेपालबाट आउनेलाई चाहिँ अब चाहिने थाहा त हामीलाई पनि थियो अलिअलि त, त्यही नि अलिअलि केही सिकेर चाहिँ आउनु होला होइन। सिकेर भनेर हुन्छ नि हल्का स्किल भयो भने त सजिलो हुन्छ गाँठे होइन। अलिकति मेहनत गर्नुहोस्, यस्तो लाइसेन्स झिकेर आउनुहोस्, गाडी चलाउन जानेर आउनुहोस् होइन। गाडी चलाउन जानेर आउनुहोस् भनेको यहाँ चाहिँ गाडी चलाएर भयो भने त काम नपायो भने त अब गाडीबाट नि त आउँछ नि त। अलिअलि लगभग 4-5 लाख 10 लाखको गाडी किनेर होइन च्याप्प त्यो उबर सुबर गरेर नि कमाइन्छ नि त। भन्न खोजेको गाडी चाहिँ सिकेर मात्र होइन कि चलाउनै जान्ने भएर आउनु होला भन्न चाहन्छु। कसम पुगो त नि फेरि यस्तो गर्नु बाटै छेकेर बसेछ जेमा छोरीले पारिहाड जान पर्यो है त। कता यो पुलिस जी ओए आज पारी बाटो जानु पर्यो। कहाँ के भयो पुलिस त रन्का बुद्धे रन्का भन्दै गयो नि त। अब त्यही हो, अब सल्लाह त के दिनभरै यहाँ नआएसम्म हामीले नि थाहा पाइएको होइन होइन। मैले जति भने नि जे भने नि यहीँ आसियो थाहा पायो नि त सबै कुरा होइन। अब त्यही हो, अब थाहा त अब मेरो दाइ पहिल्यै हुनुहुन्थ्यो भाइ आउने न विदेश आउने न दुःख पाइन्छ यस्तो उस्तो भन्नु नि त मलाई नि सम्झाउनुहुन्थ्यो गर्नुहुन्थ्यो होइन। अब आफ्नालाई दुःख पाएको त कसलाई हेर्न मन छ र, मलाई पनि छैन अरूलाई पनि। तर चाहिने विदेश त आउने हो, तर आफू पनि हल्का काम गरेर आउनु होला मतलब सुख पाइन्छ क्या। यहाँ त्यस्तो दुःख नि पाइन्न। हामीले दुःख पाएको किन हो र, अब आफूलाई केही आउन्न होइन त, केही त आउन्न। अब के आउने त यहाँ आउने रेस्टुरेन्टमा काम गर्ने भाँडा मान्ने अब बिस्तारै लाइनको कुकुनी सेफ हुने त्यही चाहिसकेर जिन्दगी गर्ने। अब हुँबाट केही स्किल अलिकति चाहिने अलिकति केही आउँछ भने त चाहिने च्याप्प लाएर पैसा नि आयो नि होइन। पैसा नि राम्रो हुने हुन्छ नि त। त्यही भएर अलिकति विचार गरेर आउनु होला होइन त। बेस्ट अफ लक सबैको भओस्, सबैको राम्रो भओस्, सबैले मनले जिताएको काम पुरा भओस् होइन। कसैलाई त्यस्तो दुखी हुन नपरोस्, यहाँ आएर नि धेरै दुःख नपाउनु होला भन्न चाहन्छु। कोही आउँदै हुनुहुन्छ क्यानाडा यता भने हल्का सके जति सहयोग गरौँला, नगरौँला भनिन्न। अब कसलाई चाहिन्छ यसमा अब चाहिने अब कसैले भेट्टाउनु भएछ अनि मेरो भिडियो अब कनेक्ट हुनु होला। आउँदै गर्नुभएको आएका मान्छेहरू सबैजना कनेक्ट हुनु होला होइन। ढिलो चाँडो सबैजनाले मिलेर गरौँला। अनि अर्को कुरा नेपालीको बानी त अलि चाहिने राम्रो त छैनै विदेशमा है। अब राम्रो नि छ राम्रो नि छैन क्या। हामी अलिकति चाहिने यो रिस डा गर्न कहाँबाट सिकियो होइन। यो चाहिँ अलिकति सुध्रिन पर्छ क्या। अरूको राम्रो भयो भने यो रिस र डा चाहिँ किन लाउन थाल्यो र गाँठे यस्तो त हामी होइनौँ। अरूको राम्रो भयो यहाँ साह्रै नराम्रा मान्छे नि छन् क्या। अरूको कस्तो राम्रो भयो भने त लाउन। अब उनीहरूको राम्रो भएको त अब तिमीहरूको नराम्रो गरेर होइन, उनीहरूले गरेको कमाएको पैसा तिमीहरूको खोल्टीबाट गएको होइन। सो अरूको डा गरेर त काम छैन
होइन सकेसम्म बरु अझै उ गर्ने होइन नेपाली रेस्टुरेन्ट छ भने खाइदिने गएर उनीहरूको बिजनेस बुम गरिदिने पो हो त यहाँ त उल्टो उल्टो रिभ्यू लेख्न थाल्ने छन् अब त्योमा त अलि चित्त दुखो है मलाई त्योमा चित्त दुखो बरु अझै राम्रो गरौँ न हाम्रो रेस्टुरेन्ट पपुलर खतरा भयो भने पो पछि हजुरहरूले गर्दाखेरि नि खत्रै हुन्छ राम्रो हुन्छ डरै लाउने गर्छौ कि यार्नु कुनै सट्ट जान्छौ कुनै कुर्छौ यार तिमीहरूको नियम नि बुझिन हो कि होइन ल इटालियन रेस्टुरेन्ट चाइनिज रेस्टुरेन्ट किन यति पपुलर छन् त अब बुझौँ न यिनीहरू पपुलर हुनुको कारण के त सुरुमा त उनीहरूको आफ्नै मान्छेहरूले एकदम सपोर्ट गर्छन् होइन म पनि अब चाइनिज रेस्टुरेन्टमा काम गर्छु लगभग 90% कस्टमर चाइनिज हुन् र हेर्नुहोस् है अर्को कुरा कति राम्रो छ भने त गर्न त पर्यो तर उनीहरूले कहिले नि कम्प्लेन त्यस्तो साह्रै गर्दैनन् क्या त्यहाँ आएर मिठो नमिठो जस्तो भयो नि अब पैसा तिरेको गर्न त पाइयो गरे भन्न त पर्यो तर उनीहरूले त्यस्तो साह्रै केही गर्दैनन् कि आफ्नै कम्युनिटीको रेस्टुरेन्ट हो भनेर नि उनीहरूले होइन त्यस्तो गर्दैनन् कहिले काहीँ बिजी भयो बेला अलि त्यस्तै पर्न सक्छ होइन नमिठो त अब रेस्टुरेन्टले किन बेच्ने हो र त त्यस्तो पर्न सक्छ तर तिनीहरूले कहिल्यै गरेको थाहा पाएन क्या जस्तो अरू देशकोले हामीले नि अब नुनै हामीले गरिन्छ गर्न नि पर्छ पैसा तिरेर गइसकेपछि अब कम्प्लेन भन्दा नि सजेसन र राम्रो गरौँ होइन विदेशमा हाम्रो को छ र एकअर्कालाई साथ दिउँ होइन त्यस्तो रिभ्यू लेखेर अरूको अब नराम्रो गराउन भन्दा यसो सजेसन दिएर दाइ यस्तो भएछ के अरे भनेपछि त अब हाम्रो उनीहरू त नराम्रो कोही छैन नि त मान्छे नै हो बुझिन्छ होइन गल्ती हुन्छ अलिअलि होइन कहिले काहीँ तलमाथि हुन सक्छ अब त्यसमा अब बरु भनेर तलमाथि अर्को डिस मगाउने नहेर्ने तर नराम्रो चाहिँ नभनिदिउँ नगरौँ साथ दिउँ बिस्तारै मिलेर जानियो भने हामीले नि गरिन्छ होइन हामीले नि अब बेस्ट विशेष होइन कसलाई अब गर्न मन छ विदेश जाने केही खतरा गर्छु भनेर आइएको हो के अरे गर्नुपर्छ होइन गर्ने नै हो मिलेर जाम्ला जति चाहिने अब साथी भाइ बनाइए सबैजना 1-2 जना मिले 5-6 जना मिले त मेरा बा हामीले नि गरेला नि गठे होइन र बिस्तारै मिलेर जाने भने गरिन्छ यहाँ नि अब सबैजना अलि छाडा बोल्दै छ क्या त्यसको लागि सरी तर छाडा चाहिँ होइन यहाँको नर्मलै क्या नि त नि अब डरै लाउने गरेर फ्वाक्क आउँछन् म नि आउन लाएँ है अब रुममा नि आउन लाग्यो कुरो नि यस्तै हो अब देशको हालत नि अब हामीले सुधार्न नि पर्छ भजत्तिकाले सुधारौँ होइन अब यहाँ विदेशमा बसेर देशको चिन्ता गरेर नि क्या नि र भरै धेरै भनिएको त्यही अब बोल्ने त हो अब त्यही हो लास्टमा जति बोल्यो नि त्यही भने जस्तो अब के भनौँ राम्ररी आउँदै गरेको चुनावलाई सफल पार्नु होला भन्न चाहन्छु अरू त अब विदेश यस्तै हो हजुर अब विदेश आउनु नपरोस् हामी जस्तो होइन त्यो देशमा नि अलिकति ठिकठाकको जागिर पाउन थालेपछि त अब अर्का देशमा किन आउने हो र अब यहाँ आएर अब पैसै कमाउनले हेर्नुहोस् है अब मेन्टालिटी पैसै त हो पैसै खत्रै हैछ ठुलै हैछ अब थाहा पाइहाल्यो तर साथीभाइ नि छुटे आमा बा नि छुट्नु भयो होइन सबै छोडेर यही पैसाको लागि आएर जवानी नि छुटो अब आफ्नो देशमा त जे भए नि रमाइलै थियो खाइए थियो रमाइलै थियो अब ज्यान नि मरो ज्यान नि मारेरै त काम गर्नुपर्छ गर्नु त के अन्त नि अब 13 घन्टा उभिँदा कसको ज्यान राम्रो हुन्छ र अब 10 घन्टा उभिँदा 8 घन्टा त्यही त हो ढाडै जान्छ सडै जान्छ होइन त्यही भएर हामीलाई जस्तो दुःख नपरोस् भन्न चाहन्छु मेरो आउने गरेका प्रिय मेरा भाइ बहिनीहरूलाई यसरी दुःख नदिउँ हजुर अलि काम गर्न गएकाले काम गरिदिउँ देशमै केही गरौँ देशमै गरे नि हुन्छ क्या त किन गएकोस् त भन्नलाई अब सकेन क्या भागेर आएको मैले सकेन हजुरहरूले चाहिँ यसो गर्नु होला राम्ररी भन्न चाहन्छु अब फेरि अब के भनौँ त्यस्तै त छ ठिकै छ आउनेलाई वेलकम होइन जोको भिजन छ गर्न सक्नेले अब उहाँ नि गर्नु होला अलि बढी आमा बासँग नि चाहिने बस्ने गरी टाइम स्पेन्ड गरौँ यहाँ विदेश आएकाले यसो घरतिर फोनसोन गरौँ है फोन नगरी बस्ने पनि धेरै हुन्छन् फेरि फोनसोन गरौँ है विदेश आएकालाई पनि भन्न चाहन्छु
फोन गर्नु आमा बाबासँग बोल्नु होला दिनकै बोल्यो नि केही हुन्न क्या त्यति बिजी नि भइन्न भयो झट्टै झ्याप्प लाएर फोन गरौँ दिनको रात हुन्छ थाहा अब यहाँ अब दिन सुरु भयो नेपालमा राति सुरु भइसक्यो होला अब गएर यस्तो म बोल्छु होइन बोल्न त पर्यो घर अब के हो कहिले हो होइन हजुरबासँग नि बोल्छु भन्दा भन्दै हजुरबा पनि जानुभयो छोडेर त्यही भएर बोल्न चाहिँ नछोडौँ यस्तै छ थुतुनु त के देखाउनु आजको भिडियो अन्त्य गर्न चाहन्छु यस्तो छ उल्टो मुख भयो भने हेर्नुहोस् टाटा बाई बाई सी यू अन द नेक्स्ट ब्लग भन्न चाहन्छु शुभ रात्रि शुभ गुड मर्निङ सबैको राम्रो भयो सबैको कल्याण होस् भन्न चाहन्छु त्यही हो है जति बोल्यो नि त्यही हो सजेसन 2 वर्षमा पाएको दुःख यही हो अरू भिडियोमा भनौँला हस् त थ्याङ्क यू